प्रशंसा गर दिन पर्ने छौँ हामी सबैले। एकचोटि पढिदिनु साधु हुन्छ शर्मा। यसरी चाहिँ आमा दिदी मात्रै सोधेर हाम्रो आदरणीय बुवाहरू अनि दाजुभाइहरू सम्पूर्णलाई चार चाहिँ हामी पढ्न अनुमति दिँदछौँ। जुन चाहिँ उहाँले पढिदिनु हुनेछ चार चाहिँ अगाडि जवानहरू हुन्छ, एकदमै विचार गर्नुहोस्, परमेश्वरको वचनलाई आदर गर्नुहोस्। यहाँले पढाउने भर्खरै पढाउने हुन्छ, एकदमै आधिकारिकपूर्वक आदर गर्नुहोस्, परमेश्वरको वचनलाई चाहिँ एकदमै आदर गर्नुहोस्, खालिन्छ नगर्नुहोस्। परमेश्वरको तपाईँ म यस ठाउँमा बसिरहँदा उहाँले देख्नु भएको छ अनि उहाँले सुन्नु भएको छ। त्यस्तो यीशुलाई तपाईँहरूले किन आदर है किन आदर नगर्ने आदर गर्नुहोस्। आगामी दिनहरूमा यहाँ भाइहरूले एकदमै विचार गर्नुहोस्, परमेश्वर जीवित हुन्छ अनि तपाईँहरू दुःखको अवस्थामा देख्नुहुन्छ अनि सुख पनि देख्नुहुन्छ अनि तपाईँहरू जीवनमा स्वस्थ हुँदा पनि उहाँले देख्नुहुन्छ भने उहाँलाई चाहिँ एकदमै आदर गर्नुहोस्। यहाँ के भन्नुहोस् है परमेश्वरको निर्देशित एउटा नयाँ वचनका हो। हालेलुया, हालेलुया, नयाँ वचनका हालेलुया भन्नुहोस्। हालेलुया, उहाँको महिमाको निम्ति चाहिँ नयाँ वचन गाह्रो भन्नु छ अनि उहाँको नास्ति चाहिँ उहाँको प्रशंसा गरेर उहाँको नाउँलाई चाहिँ उत्साह अनि कसैले पूजाका साक्षी उहाँको भन्नु चाहिँ गाह्रो भन्नु छ। तपाईँहरू अति समय नाच्दैनौँ, हामी दुःखको भएपछि एकदमै हुँदै प्रभुको नजिक गएर चाहिँ गराउँछौँ अनि प्रभुको नजिक चाहिँ गएर उफ्रिँदै है काटेको एउटा पशु प्राणी जस्तै उफ्रिँदै भारतको निम्ति हामी गराउँछौँ। तर तपाईँहरू जब निको हुन्छौँ अनि आराधना गर्नलाई हामी दिँदै गर्छौँ। तर पञ्चीबाट बजाओस् त्यसमा सबै मानिसहरू अलिअलि छ, सबैहरू बजाओस् त्यसमा सबै मानिसहरू नाच्दैछन्। तर तपाईँहरूमा ख्रिस्त हो भने पवित्र जनहरू हो भने हामी हल्लिँदैछौँ। हालेलुया भन्नुहोस्, हालेलुया भन्नुहोस् न, हालेलुया। यहाँको हात चाहिँ हुँदै हुँदैन, संसारमा मानिसहरू है कति नाच्छन्, कति उत्साह्छन्, कति चाहिँ उनीहरूले आफ्नो जीवन चाहिँ समर्पण गर्दछन्। जब धुनहरू गर्दछ, जब म्युजिकहरू गर्दछ, जब तालहरू गर्दछ, we'll be right back.
Yeshu ko sarana ma, Bodhi
Your mouth of God.
dedication and more worship. Now, pick up our hands, sweetness up. Yeah.